साथीहरु मैले तपाईलाई अघिल्लो भिडियोमा पेरोक्साइड इफेक्टमा के हुन्छ अब कसरी पेरोक्साइडले काम गर्छ भनेर कुरा गरेँ तर आज म तपाईहरुलाई रिजन फर व्हाई पेरोक्साइड इफेक्ट इज सीन पेरोक्साइड इफेक्ट इज सीन ओन्ली इन एसबीआर भनेर आन्सर गर्दैछु है साथीहरु हेर्नु होला किन एसबीआरमा मात्रै देखिन्छ किन एचसीएल अनि एचसीएल एचएफ र एचआईमा यो देखिँदैन साथीहरु यो पेरोक्साइड इफेक्टको लागि चाहिँ तपाईलाई थाहै छ यसको होमोलाइटिक बोन डिसोसिएसन हुनुपर्छ होमोलाइटिक बोन डिसोसिएसन अब होमोलाइटिक बोन डिसोसिएसन भन्नाले सपोज मानो हाइड्रोजन ह्यालाइडलाई हामीले लिने हो भने हाइड्रोजन ह्यालाइडको बीचमा जुन कोभ्यालेन्ट बोन्ड छ त्यो कोभ्यालेन्ट बोन्ड होमोलाइसिस भएर यसबाट एच डट प्लस एक्स डट अथवा हाइड्रोजन फ्री रेडिकल र ह्यालोजन फ्री रेडिकल बन्नु पऱ्यो यसको लागि इनर्जी खर्च हुन्छ यो इनर्जीलाई हामीले होमोलाइटिक बोन डिसोसिएसन इनर्जी भन्छौँ यो होमोलाइटिक बोन डिसोसिएसन इनर्जीको अर्डर हेर्ने हो भने अर्डर अफ इनर्जी फर होमोलाइटिक बोन डिसोसिएसन हेर्ने हो भने सबभन्दा धेरै चाहिँ एचएफलाई लाग्छ त्यसपछि एचसिएललाई अलिक कम र एचबिआरलाई अझै कम र सबभन्दा कम चाहिँ एचआईलाई लाग्छ है साथीहरू यो होमोलाइसिस गर्नको लागि लाग्ने इनर्जी भनेपछि फ्री रेडिकल फर्मेसन गर्न सबभन्दा सजिलो हाइड्रोजन आयोडाइडलाई हुने हो भने सबभन्दा गाह्रो चाहिँ एचएफलाई हुने हो त्यसैले एचएफ र एचसिएलबाट होमोलाइसिस गराउन निकै धेरै इनर्जी चाहिन्छ र त्यो लगभग असम्भव जस्तै हुन्छ रिएक्सनमा त्यसैले साथीहरू एचसिएलबाट होमोलाइसिस गराउन एकदमै डिफिकल्ट भयो एचसिएललाई हामीले यदि होमोलाइसिस गराएर यसको एच डट प्लस सिएल डट गराउनु निकै डिफिकल्ट भयो डिफिकल्ट सो यो असम्भव जस्तै हुन्छ सिमिलरली एचएफको केसमा त त्यो सम्भव नै हुँदैन किनभने एचएफमा झन् धेरै एकदमै धेरै इनर्जी लाग्ने हुनाले यो त झन् असम्भवै भयो तर इनकेस अफ एचबिआर हेर्ने हो भने एचबिआरमा होमोलाइटिक बोन्ड डिसोसिएसन इनर्जी ठिकै लाग्छ साथीहरू त्यसैले यसबाट सजिलै हामीले एच प्लस र बिआर डटमा लान सक्छौँ जो आवश्यकता छ यो पेरोक्साइड इफेक्ट देखिनको लागि तर साथीहरू होमोलाइटिक बोन्ड डिसोसिएसन इनर्जी एकदमै सजिलै हुने भनेको चाहिँ हाइड्रोजन आयोडाइडमा हो है हाइड्रोजन आयोडाइडमा त झन् यो एकदमै सजिलो गरी बोन्ड डिसोसिएट हुन्छ र यसबाट एकदमै इजी तरिकाले एच डट प्लस आई डट हुन्छ त्यसैले एकदमै इजी भयो किनकि एकदम यसमा मिनिमम अमाउन्ट अफ होमोलाइटिक बोन्ड डिसोसिएसन इनर्जी लाग्छ र यो सजिलै हामीले त्यहाँ पाउँछौँ रिएक्सन दौरान पाउँछौँ तर पनि एचआईको केसमा किन चाहिँ पेरोक्साइड इफेक्ट देखिँदैन भन्दाखेरि यो जुन आई डट बन्यो त्यो आई डट चाहिँ यति धेरै रिएक्टिभ हुन्छ कि साथीहरू त्यो आई डटले तुरुन्तै अर्को आई डटसँग कम्बाइन गरेर आई टू बनिएर सक्छ अब आई टू बन्ने बित्तिकै त त्यो आई डट जुन फ्री रेडिकल चाहिन्थ्यो पेरोक्साइड इफेक्टको लागि त्यो चाहिँ भएन त्यो चाहिँ अभाइलेबल भएन त्यसैले पेरोक्साइड इफेक्ट चाहिँ एचआईको केसमा पनि देखिने भएन भनेपछि एचआईको केसमा नदेख्नुको कारण भनेको चाहिँ फ्री रेडिकल नबनेर होइन कि फ्री रेडिकल स्टेबल नभएर र त्यो फ्री रेडिकल चाहिँ आई टूमा कन्भर्ट भएर तर इनकेस अफ एचबिआर एचबिआर केसमा सजिलै ब्रोमिन फ्री रेडिकल बन्ने भयो र त्यो ब्रोमिन फ्री रेडिकल चाहिँ यति धेरै रिएक्टिभ पनि छैन जसले गर्दा बिआर प्लस बिआर भएर बिआर टू भओस् त्यसैले यो ब्रोमिन फ्री रेडिकल चाहिँ इज एभाइलेबल फर द रिएक्सन सो साथीहरू यो त्यस कारणले गर्दाखेरि चाहिँ एचबिआरमा मात्रै यो पेरोक्साइड इफेक्ट देखिन्छ हस् साथीहरू आज मैले एउटा छोटो भिडियो तपाईँलाई दिएँ किन एचबिआरमा मात्रै यो देखिन्छ भनेर र तपाईँहरूले यो भिडियोलाई फेरि मन पराउनु भयो भने फेरि तपाईँले लाइक सब्सक्राइब र कमेन्ट गर्नुहोला मेरो युट्युब च्यानलमा गएर युट्युब च्यानल तपाईँलाई थाहै छ बिएचआइएसएचएमबी पिएनडिवाई पाण्डे हस् नमस्कार